हामी आज बिहानीको टिचिङलाई सुरु गर्न लागेका छौं अनि गिफ्ट्स अफ द होली स्पिरिट आजबाट हामी सुरु गर्छौं। पवित्र आत्माका वरदानहरू। अनि हामीले यो भन्दा अघि पहिलो कोरिन्थी 12 अध्यायको 1 देखि 11 यद्यपि 10 सम्म हो तर 11 सम्म हामीले यसलाई हेर्दै छौं। अनि हामीले 1 लाई 2 र 3 लाई 4 5 6 अनि 7 लाई चारवटा तरिकाले सिकिसकेका छौं। म विश्वास गर्छु यो कुरा हामी बिर्सँदैनौं अनि हामीलाई यो कुरा बुझिरहन सजिलो हुन्छ। आज हामी एउटा टेक्निकल कुरालाई हेर्छौं र समय भयो भने यसको हामी एक्सप्लेनेसन भित्र पनि आइपुग्छौं, तर एकदमै सिरियसली हामी टेक्निकल कुरालाई हेर्छौं। यो गिफ्ट्सलाई हामी टेक्निकली डिभाइड गरेर हेर्छौं है त। पहिलो कोरिन्थी 12 को 8 देखि 10 सम्म 8, 9 र 10 तीनवटा, पहिला सबले तीनवटा भन, तीनवटा वर्ड्समा नै यसलाई बताइएको छ। तीनवटा वर्ड्सलाई मतलब तीनवटा वर्ड्समा 9वटा दाननी वरदानलाई राखिएको छ। पवित्र आत्माले अपरेट गर्नुहुने 9वटा दाननी वरदानलाई राखिएको छ। हाम्रो नेपाली बाइबलमा पहिलो के भनेको छ, किनकि एउटालाई आत्माद्वारा के को कुरो, ज्ञानको कुरो दिएको छ, अर्कोलाई त्यही आत्मा अनुसार बुद्धिको कुरो। 9 मा कसैलाई उही आत्मामा विश्वास र कसैलाई एउटै आत्मामा निको पार्ने वरदान, कसैलाई आश्चर्य कर्मको काम, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने, कसैलाई किसिम किसिमका भाषा बोल्ने र अन्तमा कसैलाई भाषाको अर्थ लगाउने। 9वटा छ यहाँ। हामी यसलाई क्याटेगोराइज हिसाबले लेख्नेछौं है त। यो 9वटा गिफ्टिङ्सलाई 3वटा क्याटेगोरीमा बाँडिन्छ। यो चाहिँ बाइबलले त्यसरी बाँडेको छैन, तर बुझ्न सजिलो होस्, जीवनमा स्मरण भइरहोस् भनेर 3वटा क्याटेगोरीमा बाँडिन्छ। पहिलो क्याटेगोरीलाई चाहिँ के भन्छ भन्दाखेरि 3 रेभलेसन गिफ्ट्स, 3 प्रकाशका वरदानहरू। यसलाई चाहिँ रेभलेसन गिफ्ट्स भन्छ, जसले चाहिँ हाम्रो जीवनमा प्रकाशलाई लिएर आउँछ है त। यो चाहिँ के हो भन्दाखेरि द वर्ड अफ नलेज, सबले लेख द वर्ड अफ नलेज, यानी कि हाम्रो बाइबल अनुसार ज्ञानको कुरो भनिएको छ। द वर्ड अफ नलेज, द वर्ड अफ नलेज नम्बर 1 लेख्यो। नम्बर 2 द वर्ड अफ विजडम। हुन त अंग्रेजी बाइबलहरुमा द वर्ड अफ विजडमले पहिला राखिएको छ, तर मैले नेपाली बाइबललाई आधार मान्दै द वर्ड अफ नलेजलाई पहिला, त्यहाँदेखि द वर्ड अफ विजडमलाई दोस्रोमा राख्दैछु है त। तेस्रोमा चाहिँ द डिसर्निङ स्पिरिट्स, DISCERNING, DISCERNING, डिसर्निङ स्पिरिट, यानी कि ज्ञानको कुरा अनि बुद्धिको कुरा र आत्मा छुट्याउने कुरा। 3वटा हामीले तानेर ल्यायौं। यसलाई चाहिँ के गिफ्ट्स भन्छ अरे, रेभलेसन गिफ्ट्स, यानी कि प्रकाशका वरदानहरू। यो 3वटा वरदानले चाहिँ हामीलाई परमेश्वरको रेभलेसन बुझ्नमा, रेभलेसन खोलिएको रेभलेसन बुझ्नमा सहायता पुर्याउँछ। नम्बर 2 द पावर गिफ्ट्स, अर्को क्याटेगोरी। नम्बर 2 मा चाहिँ द पावर गिफ्ट्स अथवा शक्तिका वरदानहरू, जसले हाम्रो जीवनमा शक्तिलाई लिएर आउनुहुन्छ। अनि पावर गिफ्ट्समा के पर्छ, नम्बर 1 भन्दा चाहिँ द गिफ्ट अफ फेथ, यानी कि विश्वासको वरदान, यानी र विश्वास गर्ने वरदान भनेको छ, विश्वासको वरदान। नम्बर 2 द वर्किङ अफ मिराकल्स, द वर्किङ अफ मिराकल्स अथवा आश्चर्य कामहरू गर्ने वरदान। नम्बर 3 मा द गिफ्ट्स अफ हिलिङ, निको पार्ने वरदान। हामी यसलाई सरसर्ती हेर्छौं, पछि हिलिङ र मिराकलमा के फरक छ भन्ने कुरालाई हामी हेर्दै जानेछौं। 3 पावर गिफ्ट्समा के पर्यो, द गिफ्ट अफ फेथ, द वर्किङ अफ मिराकल्स, द गिफ्ट्स अफ हिलिङ। अब नम्बर 3 मा, 3 क्याटेगोरीमा, थर्ड क्याटेगोरीमा के आउँछ भन्दाखेरि 3, यसलाई हामी बुझ्ने भाषामा के पनि भन्न सक्छौं भन्दाखेरि यसलाई भोकल गिफ्ट्स पनि भन्न सक्छौं। 3 भोकल, VOCAL, भोकल, और अर्को शब्द लेख्ने हो भने इन्स्पिरेसनल गिफ्ट्स। इन्स्पिरेसनल नलेखे पनि हुन्छ, तर लेख्ने लेख्दा हुन्छ, तर खासमा चाहिँ द भोकल गिफ्ट्स भनेको 3वटा भोकल गिफ्ट्स। त्यसमा के पर्छ, भोकल भनेको चाहिँ
भोकल गिफ्ट्स भनेको चाहिँ बोलिने वरदानहरू, घोषणा गरिने वरदानहरू अथवा इन्स्पिरेसनल भनेको प्रेरणादायी वरदानहरू जसले हामीलाई प्रेरणा दिन्छ। नम्बर 1 प्रोफेसी। यसलाई मैले यसरी बुझाउँ ल, प्रोफेसी होइन। नम्बर 1 मा चाहिँ के लेख्यो भन्दाखेरि डाइभर्स काइन्ड्स अफ टङ्ग्स लेखौँ, DIVERS, डाइभर्स विभिन्न भाषाहरू भनेको छ है त, डाइभर्स काइन्ड्स अफ टङ्ग्स। नम्बर 2 यसलाई मैले बुझाउनको लागि यसरी गरेँ, इन्टरप्रिटेसन अफ टङ्ग्स, INTERPRETATION. Shall I repeat? INTERPRETATION, interpretation of tongues. अनि थर्ड मा चाहिँ प्रोफेसी। तीनवटा क्याटेगोरीमा हामीले हेर्यौं। अनि पहिलो क्याटेगोरी के थियो हाम्रो? के गिफ्ट्स? हजुर, रेभेलेसन गिफ्ट्स। रेभेलेसन गिफ्ट्समा के पर्ने रहेछ? द वर्ड अफ विजडम, सरी मैले कसरी लेखाएको छु, द वर्ड अफ नलेज, द वर्ड अफ विजडम, डिसर्निङ स्पिरिट। नेपालीमा भन्यो भने द वर्ड अफ विजडम भनेको, नलेज भनेको, द वर्ड अफ नलेज भनेको ज्ञानको कुरा, बुद्धिको कुरा, त्यसपछिबाट आत्मा छुटाउने। सेकेन्ड क्याटेगोरी के छ? द पावर गिफ्ट्स। पावरमा के पर्दो रहेछ? द गिफ्ट अफ फेथ, द वर्किङ अफ मिराकल्स, द गिफ्ट अफ हिलिङ्स। यसमा यो चाहिँ शक्ति देखा पर्ने कुरा भयो। अनि थर्डमा चाहिँ के आएको छ? भोकल अथवा इन्स्पिरेसनल गिफ्ट्समा के छ? डाइभर्स काइन्ड्स अफ टङ्ग्स, यानी कि अननोन टङ्ग्स भनेको। नम्बर 2 मा इन्टरप्रिटेसन अफ टङ्ग्स, त्यहाँदेखि चाहिँ प्रोफेसी। यो तीनैमा चाहिँ, यो तीनैलाई चाहिँ भोकल भन्छौं। भोकल भनेको के गर्ने? बोलिने, बोलेर देखा पर्ने गिफ्ट्सहरू छ। तीनवटा गिफ्ट्सहरू म विश्वास गर्छु हामी बिर्सन्दैनौं। क्याटेगोरी सम्झौं न। पहिलो क्याटेगोरी के हो? रेभेलेसन गिफ्ट्स। सेकेन्ड क्याटेगोरी पावर गिफ्ट्स। थर्ड क्याटेगोरी भोकल गिफ्ट्स। सजिलो छ है। ओके। र 9वटामा जब वरदानहरू क्याटेगोराइज हुन्छ अनि हामीले अब यसलाई एक वटा गरेर हेर्नुपर्ने हुन्छ। यसलाई यसरी पनि सिक्न सकिन्छ, मुनि लेख्दा पनि हुन्छ तिमीले। ओके। अथवा माथि जग्गा छ भने द रेभेलेसन गिफ्टकै छेउमा लेखे पनि हुन्छ, छैन भने मुनि लेख्दा हुन्छ। तर द रेभेलेसन गिफ्ट लेख्नु पर्यो सबले। द रेभेलेसन गिफ्टको काम चाहिँ के हो त भन्दाखेरि, रेभेलेसन गिफ्टको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई यसरी लेखौं बुझ्ने भाषामा, अथवा प्रकाशको वरदान चाहिँ के हो त भन्दाखेरि थट्स एन्ड, अथवा एन्ड नलेखा तिमीलाई सजिलोको हिसाबले थट्स अफ गड मात्रै लेखिदियो। परमेश्वरका विचारहरू हुन् यो चाहिँ, जो हामीले प्राप्त गर्छौं रेभेलेसनमा। के द्वारा अरे? रेभेलेसनमा नलेजद्वारा, वर्ड अफ नलेजद्वारा, वर्ड अफ विजडमद्वारा, अनि डिसर्निङ स्पिरिटद्वारा परमेश्वरको के बुझ्छौं हामीले? विचारलाई बुझ्छौं। अब नम्बर 2 मा चाहिँ पावर गिफ्ट्स। पावर गिफ्ट्समा चाहिँ सिम्पल तरिकाले बुझ्नु हो भने पावर गिफ्ट्स भनेको चाहिँ गड्स पावर भनेको, परमेश्वरको शक्तिहरू देखा पर्छ त्यहाँनिर। परमेश्वरको शक्तिहरू देखा पर्छ, गड्स पावर। अब के रह्यो? भोकल गिफ्ट्स। भोकल गिफ्ट्समा चाहिँ सिम्पल कुरा चाहिँ के हो? भोकल गिफ्ट्सको फंक्सन चाहिँ के हो भन्दाखेरि कम्युनिकेसन, यानी कि संचार, कुनै पनि कुरालाई बताउनु। मैले भने म पहिला टेक्निकल कुराहरू सिकाउँदैछु। आई होप सबैले बुझ्दै होला अनि यसलाई पर्सनल लेभलमा पनि हामीले बुझ्नुपर्ने हुन्छ अथवा यसलाई स्टडी गर्नुपर्ने हुन्छ है त। ओके। अब हामी पहिलो गिफ्टमा जान लागेका छौं। आज हामी पहिलो गिफ्ट सक्दैनौं होला, तर रेभेलेसन गिफ्ट्सको पहिलो गिफ्ट के छ मैले यहाँ बताएको? द वर्ड अफ नलेज। सबले लेख द वर्ड अफ नलेज भनेर है त। द वर्ड अफ नलेज पवित्र आत्माले दिनुहुने वरदान मध्ये पहिलो वरदान चाहिँ हो। यद्यपि अंग्रेजी बाइबलहरुमा द वर्ड अफ विजडमलाई पहिला गरेको छ, तर म यहाँ नेपाली बाइबलमा ज्ञान नै भनेकोले गर्दाखेरि ज्ञानको कुरालाई म अगाडि बढाउँदैछु।
यहाँ एउटा मैले सच्याउनु पर्ने र सबैले बुझ्नुपर्ने कुरा के हो भने मैले तिमीलाई हिजो बेलुका पनि भन्दै थिएँ, यो द गिफ्ट अफ नलेज होइन है, यो ज्ञानको वरदान होइन है। सबले बुझ्नुपर्ने कुरा के होइन अरे, ज्ञानको वरदान होइन, के हो, ज्ञानको कुराको वरदान। नेपाली भाषा अनुसार हो भने, तर इङ्ग्लिसमा बुझ्न अझै सजिलो पर्छ। द गिफ्ट अफ द वर्ड अफ नलेज। द गिफ्ट भन, द गिफ्ट अफ द वर्ड अफ नलेज। हामीले यसलाई द गिफ्ट अफ नलेज भन्न मिल्दैन, द गिफ्ट अफ द वर्ड अफ नलेज मात्रै हो। अब वर्ड अफ नलेज भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जम्मै ज्ञान होइन, तर ज्ञानको एक अंश मात्रै बुझ्नुपर्ने हुन्छ। बुझेन है कुरा? ज्ञानको एक अंश, ज्ञानको कुरा मात्रै हो त्यो। हामी यसलाई पछि पुरानो नियम नयाँ नियममा कहाँ कहाँ द वर्ड अफ नलेज चलेको छ, कस्तो कस्तो घटनामा हामी बुझ्छौं, अनि हाम्रो पर्सनल लाइफहरूमा पनि त्यो प्रभुले अपरेट गरेको कुरालाई हामीले बुझ्छौं। धेरैले सबै कुरालाई नै अगमबानी भन्छ। मेरो लागि प्रोफेसी आयो नि, होइन प्रोफेसी, त्यो चाहिँ खासमा उसको लागि वर्ड अफ नलेज आएको हुन सक्छ, या त वर्ड अफ नलेज के हो हामी त्यसलाई हेर्दै जान्छौं। मैले एउटा कुरा भने, द वर्ड अफ नलेज भनेको चाहिँ ज्ञानको एउटा के मात्रै, एक भाग मात्रै। जम्मै कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। अनि याद गर्नुपर्ने कुरा, द वर्ड अफ नलेज भनेको चाहिँ द स्पिरिट अफ नलेज भनेको होइन है। फेरि 7 स्पिरिटमा छ नि, 7 स्पिरिटको द स्पिरिट अफ नलेज, द स्पिरिट अफ नलेज चाहिँ कम्प्लिट हुनुहुन्छ। आमेन? किनकि इट इज गड स्पिरिट। द स्पिरिट अफ विजडम पनि छ, द स्पिरिट अफ रेभलेसनहरू पनि छ, तर वर्ड अफ नलेज चाहिँ द स्पिरिट अफ नलेज होइन। ज्ञानको एउटा भाग थाहा पाउँछ त्यो मान्छेलाई, कसरी बताउँछु। अनि त्यो चाहिँ एउटा पर्टिकुलर टाइमको लागि मात्रै हुन्छ। टक्कै घटना घट्यो, सिद्धिहाल्यो, फर्दर त्योसँग लिन दिनु केही पनि छैन। होप यु आर अन्डरस्ट्यान्डिङ। अनि यस्तो होइन फेरि मैले बाइबल प्रशस्तै पढेको छु सो आई हेभ द वर्ड अफ नलेज, होइन होइन हो, बाइबल पनि हो, तर बाइबल चाहिँ त्योभन्दा माथि हो। इनफ्याक्ट आफ्नो वचनलाई परमेश्वरले के भन्नु भएको छ, आफ्नो नाउँ भन्दा पनि माथि राख्नु भएको छ। भजन संग्रह 138 हैन को 2 कि 3 हो, 2। सो मतलब वर्ड अफ नलेजको गिफ्ट हुनु चाहिँ, अथवा बाइबल जम्मै जान्नु, बाइबल जम्मै पढ्नु, बाइबल जानिसक्नु, थियोलोजी जानिसक्नु, मण्डली इतिहास पढिसक्नु चाहिँ वर्ड अफ नलेज होइन। फेरि कतिले भन्ला हैन हामी त बाइबल सब पढेको छौं, उत्पत्तिदेखि प्रकाशसम्म गएको छौं, त्यही हो वर्ड अफ नलेज। द्याट इज डिफरेन्ट। त्यो चाहिँ नलेज अफ वर्ड्स हुन सक्छ, वर्ड अफ गड। त्यो चाहिँ परमेश्वरको वचनको ज्ञान हुन सक्छ उसको जीवनमा, तर पवित्र आत्माले दिने त वर्ड अफ नलेज चाहिँ होइन। म बताउँछु। वर्ड अफ नलेज मैले भने, अथवा ज्ञानको कुरा चाहिँ कसरी थाहा पाउँछौं त हामीले, अथवा ममा, सबले भन्दा ममा वर्ड अफ नलेजको गिफ्ट छ भनेर मैले कसरी थाहा पाउँछु भन्दाखेरि चाहिँ त्यसको माध्यमहरू छ। मिन्स अफ द वर्ड अफ नलेज पनि भन्न सक्छौं हामी यसलाई। वर्ड अफ नलेज पाउने, आउने माध्यमहरू नेपालीमा तपाईँ लेख्न चाहनुहुन्छ कि ज्ञानको कुरा अथवा ज्ञानको कुराको वरदानको, लामो बताए नि, ज्ञानको कुराको वरदानको, वरदान को नगरेर ज्ञानको कुराको वरदान आउने माध्यमहरू हो। हामी कुन क्याटेगोरीको गिफ्टको कुरा गर्दैछौं हजुर? रेभलेसन गिफ्टको पहिलो गिफ्टको कुरा गर्दैछौं, द वर्ड अफ नलेज। अलराइट, कहाँबाट आउँछ त वर्ड अफ नलेज भन्दाखेरि चाहिँ नि, वर्ड अफ नलेज ज्यादातर आउने भनेको चाहिँ इन्टरनल रेभलेसन आउँछ एउटा। यसलाई म एक्सप्लेन गर्छु बारे। इन्टरनल, आन्तरिक प्रकाश आइहाल्छ भित्रबाट। बुझेको छैन तिमीले अझ पनि कम्प्लिटली? मैले यो फाइनल टिचिङ आज नै गर्छु होला। यो फाइनल टिचिङ गरिसकेपछि तिमीले बुझ्छौ। आन्तरिक रूपमा थाहा भइहाल्छ भित्र, इनवर्ड भन्छ नि, इन्टरनल। कसरी म बताउँछु। अथवा वर्ड अफ नलेज चाहिँ मनले नोट नलेखेको लेख्दैछ,
ओके, वर्ड अफ नलेज चाहिँ कहिलेकाहीँ अडिबल भोइस भन्छ नि, अडिबल भनेको सुन्न सकिने आवाजमा पनि आउँछ। यो चाहिँ यस्तो है, म बताउँछु कसरी, के हो त्यो। सुन्न सकिने आवाजमा पनि आउँछ। अडिबल भोइसमा सरी, कहिलेकाहीँ द वर्ड अफ नलेजको निम्ति परमेश्वर आफै बोल्नुहुन्छ। गॉड स्पिकिङ पनि भन्न सक्छौँ, परमेश्वर आफै बोल्नुहुन्छ। कहिलेकाहीँ वर्ड अफ नलेज चाहिँ नि अननोन टङ्ग्स र इन्टरप्रिटेसन अफ टङ्ग्सबाट पनि हुन्छ। अन्य भाषा बोलिरहँदाखेरि त्यो भाषा आफै अनुवाद हुन्छ, अननोन टङ्ग्स एन्ड इन्टरप्रिटेसन अफ टङ्ग्स। अनि कहिलेकाहीँ वर्ड अफ नलेज चाहिँ गिफ्ट अफ प्रोफेसीबाट पनि देखा पर्छ, अगमबानीको वरदानमा पनि देखा पर्छ। कहिलेकाहीँ वर्ड अफ नलेजको निम्ति परमेश्वरले एन्जल्सहरूलाई पनि पठाउनुहुन्छ, स्वर्गदूतलाई पठाउनुहुन्छ। यस्तो छ है यो ठाउँको कुरा चाहिँ। जस्तै अस्तिको सन्डे म प्रचार गरिसकेर जब प्रार्थनामा बस्न आँटेको थिएँ फेसबुक लाइभमा, जो यो आगामी आइतबार पनि म आइराखेको छु, प्रार्थना गरिसक्दै अथवा सुरु गर्दा गर्दै पवित्र आत्माले मलाई एउटा कुरा जान्न दिनुभयो कि एउटा हेभनली होस्ट है, एउटा एन्जललाई रिलिज गरिएको छ हरेकको निम्ति, जसलाई चाहिँ यति बेला रेभलेसन र अन्डरस्ट्यान्डिङको नयाँ कुरा खोल्दैछ भनेर मलाई बताउनु भयो। अनि द्याट वाज भेरी रियल, एकदमै त्यो रियल थियो, वास्तविक थियो। द्याट इज द वर्ड अफ नलेज। मलाई थाहा थिएन अब स्वर्गदूत आउँछ भनेर, तर अचानक परमेश्वरले त्यो कुरालाई अथवा पवित्र आत्माले त्यो कुरालाई म भित्र, अघि हामीले सुरुमा हेर्यौँ नि इन्टरनल रेभलेसन दिनुभयो। अब एन्जल आउँदैछ, अनि एन्जल आइसकेपछि त्यो अन्डरस्ट्यान्डिङ खोल्नुहुन्छ भन्ने कुराको प्रमाण अब कसरी भयो त। जब म फेसबुक लाइभलाई बन्द गरेँ अनि मलाई थुप्रै व्हाट्सएपमा, फोनमा, विभिन्न माध्यमद्वारा मानिसहरूले भने, त्यो मध्येमा एउटा एक्जाम्पल त तीभित्रै भयो। जब मैले बोलिसकेँ, एलिन मेरो छेउमा आएर भन्यो, ड्याडी मैले आज दिउँसो जे प्रार्थना गरेको थिएँ कि प्रभु आज चाहिँ स्वर्गदूत आउनुपर्छ भनिकन तपाईँले त्यही अगमबानी गर्नुभयो। नम्बर 1 कुरा। नम्बर 2 कुरा, भोलिपल्ट मलाई थुप्रो फोनमा बहिनीहरूले, सिनियर पास्टर बाबुले, एल्डर बाबुले मलाई भन्नुभयो, तपाईँले जे कुरा सिकाउनु भयो त्यो सिकाउँदै गर्दाखेरि साँच्चै मेरो जीवनमा परमेश्वरले नयाँ कुरालाई खोल्नुभयो, रेभलेसनलाई खोल्नुभयो, मैले नयाँ कुरा बुझेँ। द्याट इज द प्रुफ। वर्ड अफ नलेज चाहिँ यसरी आउँछ, म बिब्लिकल पनि बताउँछु। अनि अब हामीले पछि बुझ्छौँ वर्ड अफ नलेजलाई चाहिँ कहिलेकाहीँ वर्ड अफ विजडमले पनि अथवा बुद्धिको कुराले पनि साथ दिन्छ। मैले थुप्रो कुरा बताएँ। अब हामी बाइबलबाट यो कुरालाई हेर्नेछौँ है त। वर्ड अफ नलेजको एक्जाम्पल्सहरू बाइबलमा हेर्नेछौँ। मलाई थाहा छैन आज समयले कतिको साथ दिन्छ, या त हामी यसलाई भोलि पनि हेर्न सक्छौँ। एउटा कुरालाई सायद हामीले हेर्दा राम्रो हुन्छ जस्तो लाग्यो। ओके, ठिक छ, म भोलि मात्रै बाइबलबाट वर्ड अफ अथवा परमेश्वरको वचनमा कहाँ छ भनेर बताउन चाहन्छु। समय अलिकति गयो, म आजको टिचिङलाई छोटो गर्दैछु ताकि सबैले सुन्न सकोस् भनेर। अलिकति रिमाइन्ड गरौँ है त, नोट्स नहेरिकन रिमाइन्ड गरौँ। हामीले आज 2टा कुरा सिक्यौँ मुख्यतया। 9 गिफ्ट्स क्याटेगोरीलाई सिक्यौँ। 9 गिफ्ट्स कतिवटा क्याटेगोरीमा बाँडिन्छ? 3वटा। के? रेभलेसन गिफ्ट्स, पावर गिफ्ट्स, भोकल गिफ्ट्स। रेभलेसन गिफ्ट्समा के पर्यो? द वर्ड अफ विजडम, ज्ञानको कुरा, द वर्ड अफ विजडम, बुद्धिको कुरा, एन्ड देन डिसर्निङ अफ स्पिरिट्स, यानि कि आत्माहरू छुट्याउने कुरा। हामी यसलाई क्रमैसँग हेर्नेछौँ। ओके, पावर गिफ्ट्समा के पर्यो? गिफ्ट अफ फेथ, द गिफ्ट अफ मिराकल्स अथवा गिफ्ट अफ हिलिङ, यानि कि विश्वासको अनि आश्चर्य काम गर्ने र चङ्गाई गर्ने, यो फरक फरक गिफ्टहरू। र भोकल गिफ्टमा सजिलो छ। के? डाइभर्स काइन्ड्स अफ टङ्ग्स, यानि कि अननोन टङ्ग्स, त्यसपछिबाट हजुर इन्टरप्रिटेसन अफ टङ्ग्स एन्ड इन्टरप्रिटेसन अफ टङ्ग्स आफ्टर प्रोफेस। खासमा यो मैले 3टा किन यसरी बताएको भन्दा चाहिँ हामी डाइरेक्ट प्रोफेसीमा जान सक्दैनौँ। प्रोफेसीको लेभलमा आइपुग्नुभन्दा पहिला हामीसँग अन्य भाषाको वरदान हुन जरुरी छ।
अन्य भाषाको वरदान चाहिँ जब अनुवाद हुन थाल्छ, इन्टरप्रिटेसन नै प्रोफेसी बन्न थाल्छ। तर त्यो वर्ड अफ नलेज पनि हुन सक्छ। ज्यादातर हाम्रो बिलिभर्सहरू, हाम्रो चर्चहरू चाहिँ प्रोफेसी भन्दा पनि खासमा केमा अपरेट गर्छन्? वर्ड अफ नलेजमा अपरेट गर्छ। परमेश्वरले थाहा दिनुहुन्छ। जस्तो मैले अस्ति मेरो सन्डेको एक्सपिरियन्स बताएँ, जस्तै एउटा रिसेन्टली एउटा माइनर कुरा हो, तर पवित्र आत्माले मलाई जान्न दिनुभयो। वर्ड अफ नलेज भित्र ममा आयो जब हाम्रो सलोमी हस्पिटलमा एडमिट थियो। पहिलो दिन, दोस्रो दिनमा उसको दोस्रो या तेस्रो दिनमा अल्ट्रासाउन्ड भयो। अनि त्यति बेलासम्म केही पनि थिएन। अनि अल्ट्रासाउन्ड भएको र त्यसको रिपोर्ट आउने बेलामा जब रिपोर्ट आइपुग्यो भन्ने मलाई खबर आयो, टक्क एलिनकोबाट मलाई जानकारी भयो हस्पिटलबाट कि सलोमीको रिपोर्ट आयो भनेर। अनि मैले एलिनलाई तुरुन्तै फोन गरेर एउटा कुरा, एलिन यहीँनिर छ। मैले भने नानी सलोमीको स्टोन भयो है भने। मैले यो छक्कै पर्यो। अल्ट्रासाउन्डले जे रिपोर्ट देखाएको थियो पवित्र आत्माले मलाई यहाँ जान्न दिनुभएको थियो। तर यसको मतलब यो अगमबानी चाहिँ होइन। फेरि अब यो भनेको होइन सलोमीको जीवनमा अब स्टोन हुन्छ, अब यो हुन्छ, अब त्यो हुन्छ, त्यो अगमबानी होइन। द्याट इज नट प्रोफेसी। त्यो चाहिँ के थियो? द वर्ड अफ नलेज। थाहा पाएँ मैले भित्रबाट। यस्तो त मेरो जीवनमा हजारौं चोटि भएको छ। एउटा मान्छे यो गेटबाट छिर्दै गर्दा थाहा हुन्छ यो चाहिँ यो ठाउँबाट गएर आएको भनेर। यो चाहिँ फलानालाई भेटेर आएको होइन। पहिला नि क्या त एकजना छोरा आउँदै गर्दाखेरि अघि गेटमा आउने बित्तिकै दुईटा कोक बोकेर, यत्रो बोतलको कोक बोकेर खुसी भएर आएछ। अब ड्याडीलाई कोक दिन्छु। म त्यति बेला कोक पिउँथेँ, यद्यपि आज पिउँदिनँ। अनि कोक लिएर आएछ खुसी भएर। एकदम उसको बडी ल्याङ्ग्वेज पनि यति साह्रो दामी हुन्छ नि। अब अनि हप्ता दिन हराएको थियो त्यो छोरा। अनि चट्ट ढाइलोमा आएर कोक राखेको पनि थिएन, हातैमा थियो। मैले यसो भने गर्लफ्रेन्ड भेटेर आइस भनेको गरेर लग भयो। दुईटा थियो कोकको बोतल टेबलमा राख्नु पनि छैन, बोल्नु पनि छैन, हो पनि छैन, होइन पनि छैन। त्यो यस्तो स्ट्याचु जस्तो भएर बस्यो। किनकि पवित्र आत्माले मलाई त्यो जान्न दिनु भएको। टु नो सर्टेन कुरा मात्रै हो, त्यो ठुलो कुरै होइन, सानो कुरा। अनि त्यो कुरो थाहा भयो मलाई। तिमीहरूले सोध्छौ नि तपाईँ चाहिँ कसरी थाहा हुन्छ? थाहा हुन्छ। त्यसलाई चाहिँ द गिफ्ट अफ वर्ड अफ नलेज अपरेट भएको भन्छ जीवनमा। अलिक बुझ्यो वर्ड अफ नलेज? आज अलिकति बुझ्यो? हो, प्रोफेसी होइन यो। कतिले चाहिँ फेरि वर्ड अफ नलेज पाएको हुन्छ कि त्यसलाई नै प्रोफेसी भन्छ। फेरि मैले अगमबानी बोल्यो। अब सलोमीको अब स्टोनको रिपोर्ट आउँछ भन्नु चाहिँ के मैले अगमबानी बोल्नु त? अब आउँछ, आउनै पर्छ प्रभु त्यसको जीवनमा त भन्नु। प्रोफेसीले चाहिँ जीवन बोल्छ नि त। अब वर्ड अफ नलेज दिनु भएको मतलब यो पनि हो। म यो कुरा विश्वास गर्छु। अब अगमबानी बोलेपछि त्यो निको पनि हुन्छ। फेरि अब अगमबानी चाहिँ त्यो हिलिङमा काम गर्छ। रेभेलेसन प्रभुले दिनुभयो। अनि फेरि एउटा कुरा याद गर्नुपर्ने कुरा के भने नि, म भोलि बादबाट पनि बताउँछु। द वर्ड अफ नलेजको एउटा खतरा कुरा चाहिँ के हो भने फेरि नि माइन्ड बोल्छ। फेरि यसो बस्यो, फलानाको जीवनमा त यस्तो हुँदै होला हो, अनि त्यही बोलिदिन्छ। कहिलेकाहीँ मिल्छ फेरि त्यो कुराहरू क्या, मिलेको जस्तो पनि देख्छ। तर त्यो वर्ड अफ नलेज होइन। याद गर्नुपर्ने कुरा यो तीनैवटा वरदान चाहिँ बाइबलसँग मिलेको हुनुपर्छ, वचनमा मिलेको हुनुपर्छ। हो, फलाना त मेरो बुढा हुन्छ होला, फलाना त मेरो बुढी हुन्छ होला, मेरो त यस्तो हुन्छ होला। त्यो चाहिँ फेरि वर्ड अफ नलेज होइन। त्यो चाहिँ अर्कैबाट आएको नलेज भनेर बाइबलले भन्छ। पछि हेर्छौँ हामी त्यसको बारेमा पनि। नलेज चाहिँ भूतबाट पनि आउँछ फेरि। त्यो गर्दाखेरि आज हामीले गर्नुपर्ने प्रार्थना चाहिँ के हो भन्दाखेरि द वर्ड अफ नलेज हाम्रो जीवनमा, द गिफ्ट अफ वर्ड अफ नलेज, यानि कि के ज्ञानको कुराको वरदान चाहिँ हाम्रो जीवनमा आयो भने हामीले मान्छेको पास्टको बारेमा, जीवनको बारेमा ज्यादातर एउटा कुरा बुझ्नु, वर्ड अफ नलेजले चाहिँ जहिले पनि ज्यादातर घटनामा चाहिँ पास्टको घटनालाई रिलेट गर्छ। के भएको थियो, के भयो। वर्ड अफ विजडमले चाहिँ फ्युचरको बारेमा बताउँछ। त्यो हामी पछि हेर्छौँ। दुईटामा फरक यो छ। पास्ट हो, यो चाहिँ विगतको कुराहरू, यस्तो भयो त्यस्तो भयो। पवित्र आत्माले त्यो यो ठाउँमा यो छ। जस्तै हामी कुनै ठाउँमा जान्छौँ, जस्तो अस्ति म एउटा घरमा गएँ, एउटा परिवारमा गएँ, अनि यति साह्रो त्यो परिवार बिरामी, यति साह्रो प्रब्लम, केही छैन खासमा, सबै कुरो राम्रो छ, तर प्रब्लम आफ्टर प्रब्लम, सिकनेस आफ्टर सिकनेस। अनि म गएर बसेँ। अनि मलाई
सेवा सुरु गर्ने बेलामा वासरुम जान मन पर्यो अनि म स्वाट्टै बाहिर निस्केको हो। त्यो घरको 1 2 3 त्यो घरको 3वटा रुममा 3वटा दुष्ट आत्मा रहेछ। अनि तिनीहरूसँग मेरो जम्का भेट भयो। मलाई त्योसँग के लिनदिन छैन, म यसोलाई उचाल्ने मान्छे। तर स्याट्टै पवित्र आत्माले मलाई एउटा कुरा भन्नुभयो, यो घरमा चाहिँ टर्मेन्टिङ स्पिरिटले काम गर्दैछ। त त्यति बेला प्रभा टर्मेन्टिङ स्पिरिटले काम गर्छ। अनि त्यति बेलाको रेभेलेसन आयो त प्रभुले मलाई आज तैँले अब यो बारेमा सिकाउनु पर्छ। त्यो दिन मैले नि 1.5 घण्टा जस्तो बोलेँ। टर्मेन्टिङ स्पिरिट यानि के भनौँ, टर्चर दिने स्पिरिट, दुःख दिने स्पिरिट। मत्तीको 16-17 पनि भएको छ नि, 17-18 पनि भएको छ नि। एउटा बाबु ल्याएर के भनेको छ 18 मा मत्ती 17 मा के भनेको छ, मेरो छोरालाई दुष्ट आत्माले दुःख दिइबस्छ। टर्मेन्टिङ, त्यस्तोलाई चाहिँ टर्मेन्टिङ स्पिरिट भन्छ, दुःख दिइरहने। त्यति बेला प्रभुले मलाई त्यो कुरा जान्न दिनुभयो। अनि त्यो दिन हामीले त्यो घरमा प्रिच गऱ्यौँ। अनि मजाको कुरा चाहिँ नि प्रभुको वचन बोल्दा बोल्दै काउन्सिलिङ गर्दा गर्दै त्यो घर चाहिँ निको भयो। त्यो परिवारको आमा छोरा छोरी निको हुन थाल्यो। अनि हामीले प्रेयर गऱ्यौँ र अझै त्यो घरमा चाहिँ अब एक दिन चाहिँ त्यो स्पिरिटले त्यहाँबाट निकाल्नुको लागि चाहिँ हामी प्रेयरमा जानुपर्ने छ। यसै कारणले गर्दाखेरि द वर्ड अफ नलेजको गिफ्ट मान्छेमा भइदियो भने हामीले घटनाहरूलाई थाहा पाउँछौँ, परिस्थितिहरूलाई बुझ्छौँ। बाइबलमा कुनै घटना याद आयो तिमीलाई? यसको भोलि आफूले पर्सनल एसाइनमेन्ट गर्दा हुन्छ, कहाँ चाहिँ वर्ड अफ नलेज अपरेट भएको छ। प्रभुले यहाँ हामी सबैलाई आशिष देऊन्।